आज दार्जिलिङको चौरस्तामा आयोजित मुख्यमन्त्री ममता ब्यानर्जीको कार्यक्रममा गोजमोमो महासचिव रोशन गिरी उपस्थित भएनन्, किनभने उनलाई लास्ट मिनटमा निमन्त्रणा दिएको थियो भनी उनी खुदैले बताएका छन्। भने मुख्यमन्त्रीको कार्यक्रम हुँदै गर्दा उनी मङ्पुमा एउटा मरो कार्यक्रममा उपस्थित हुन पुगेका थिए। यो कुरो आज साँझ दार्जिलिङमा रोशन गिरीले मिडियालाई बताएका हुन्। रोशन गिरीको यो भनाई राजनैतिक गलियारीमा यसकारणले चर्चा भइरहेको छ कि हिजो मात्र मुख्यमन्त्रीले जिटिए चुनावलाई लिएर डाकेको बैठकमा रोशन गिरीले गोजमोमोको पक्ष राख्दै जिटिएको चुनावभन्दा अघि पिपिएसको समाधान गरिनुपर्ने माग राखेका थिए। भन्नुको मतलब आज मुख्यमन्त्रीको कार्यक्रममा जिटिए चुनाव चाहने पार्टीका सबै दलका नेतृत्वहरू उपस्थित थिए भने पहिला पिपिएसको कुरा गर्ने गोजमोमोका प्रतिनिधि उपस्थित थिएनन्। महासचिव गिरीले बताएअनुसार जिटिए फेल भइसकेको व्यवस्था हो, यसले पहाडवासीको आकाङ्क्षा इच्छा र आवश्यकता केही पुरा गर्दैन। यसकारण पहाड तराई अनि डुवर्सलाई लिएर कुनै यस्तो व्यवस्था गरिनुपर्छ जो जिटिएभन्दा माथिको होस् भनी मोर्चा नेतृत्व रोशन गिरीले दलीय पक्ष राखेका छन्। आजको जुन चाहिँ सिएमको प्रोग्राम थियो त्यो प्रोग्राममा मलाई लास्ट मिनटमा निम्ताइयो। म मङ्पुमा थिएँ, हाम्रो युवा मोर्चाको खरसाङको सेक्रेटरी सञ्जीव सुवेदी भाइको आमा बित्नुभएको थियो र त्यहाँनिर म गएको थियो र त्यसले गर्दाखेरि सिएम म्याडमको प्रोग्राममा म एटेन्ड हुन सकिनँ। कस्तो हो कि स्टेट बाहिरको पिपिएस भनेको कि चाहिँ स्टेट हो कि चाहिँ युनियन टेरिटोरी हो। बिजेपीले स्टेट पनि दिँदैन, युनियन टेरिटोरी पनि दिँदैन। विदिन स्टेट एउटा हाइएस्ट फर्म अफ अटोनोमी होस्, जिटिए जस्तो सेमी अटोनोमस बडी नहोस्, त्यसले हाम्रो तराई डुवर्सको भूभागहरूलाई पनि समेटेको होस्, एउटा पोलिटिकल सल्युसन होस् न। जिटिएले जनताको एस्पिरेसन फुलफिल गरेको छैन, जनता जिटिएसँग खुसी छैन। जिटिएले नोकरी कति दिनु सक्यो, युवा पिँढीलाई नोकरी कति दिनु सक्यो? ग्रुप बी, ग्रुप सी, ग्रुप डीमा झन्डै 4,000 पनि बेसी भ्याकेन्सी छ। सबअर्डिनेट सर्भिस सेलेक्सन बोर्ड अहिलेसम्म बनिएको छैन, स्कुलहरूमा रिक्त पद छ, स्कुल सर्भिस कमिसन अहिलेसम्म बनिएको छैन। जिटिएमा कलेज सर्भिस कमिसनको कुरा थियो, कलेज सर्भिस कमिसन भएन। पेन्सनको लागि रिजनल पेन्सन एन्ड प्रोभिडेन्ट फन्ड डाइरेक्टोरेट थियो, त्यो भएन। र जिटिएले एस्पिरेसन फुलफिल गर्नु सकेको छैन नि। त्यसले गर्दा हामीले पोलिटिकल सल्युसनको कुरा गरेको हो। अन्य पार्टीहरूलाई म आह्वान गर्छु, तपाईँहरूले जिटिए चुनावको कुरा नगर्नुहोस्। जनताको एस्पिरेसन, जनताको इच्छा र आकाङ्क्षा सबैभन्दा ठुलो कुरो हो डेमोक्रेसीमा, र त्यो इच्छा र आकाङ्क्षा चाहिँ जिटिएले फुलफिल गर्नु सकेको छैन। र त्यसले गर्दाखेरि हामीले हिजो सिएमलाई पोलिटिकल सल्युसन गरिदिनुहोस् भनेर हामीले भनेको हो। र यहाँनिर पोलिटिकल पार्टिजहरूले जिटिएको चुनाव गरौँ भन्दैछ, हो जिटिएको चुनाव भएको छैन। अब अझै 6 महिना नगराएर पोलिटिकल सल्युसन गर्दा भइहाल्छ त? पोलिटिकल सल्युसनको लागि स्टेक होल्डर्स र स्टेट गभर्मेन्ट बसेर बातचित गरेर त्यहाँदेखिको के चाहिँ बेस्ट फर्म अफ अटोनोमी त्यो कुरा गऱ्यो भने भइगयो त। हामीले योभन्दा ठुलो कुरो केही मागेको छैनौँ। दाजु, तपाईँले कालिम्पोङमा मेफेयर होटेलमा एउटा सेमिनार गर्दैछौँ पोलिटिकल सल्युसनको लागि, त्यसमा हुन त हाम्रो कमिटी छ र त्यसमा अब डक्टर महेन्द्र पिलामा, डक्टर हर्कबहादुर छेत्री, प्रख्यात एडभोकेट आनन्द भण्डारी, सोमेन नाग, पी अर्जुन, डक्टर किशोर भारती, उहाँहरूलाई बोलाएको अहिलेसम्म हाम्रोमा जानकारी छ। यो जुन चाहिँ तपाईँले मिटिङ गभर्मेन्टलाई बुझाइदिन्छौँ,
त्यहाँदेखिको अन्य दलहरूमा चाहिँ कुन चाहिँ कुन चाहिँ पार्टीलाई सबै पार्टीहरूलाई निम्त्याएको छ पाहाडको सबैलाई